दर्शकबिन तपाईलाई फेरि स्वागत छ। कार्यक्रम हो मर्निङ मिक्स एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति हेरिरहनु भएको छ। हामी विभिन्न सेगमेन्टमा रहेर तपाईहरुसँग कुराकानी गर्ने गर्छौं। सबैभन्दा पहिले हामी तपाईका निम्ति आवश्यक पर्ने जानकारीमूलक सन्देशहरू केही समय तपाईका लागि प्रस्तुत भएका हुन्छन् भने त्यस लगत्तै हामी पत्रपत्रिकामा छापिएका खबरहरूको चर्चा गर्छौं। त्यो क्रम करिब 6 बजेदेखि 7 बजेसम्म रहन्छ। 7 बजे लगत्तै हामी 7 बजेको समाचार केन्द्रीय स्टुडियोबाट प्रसारण हुने समाचार अनि समाचारमूलक सामग्री र तपाईका लागि आवश्यक पर्ने अन्य सन्देशहरू पनि त्यहाँ रहन्छन्। करिब 8 बजेसम्म तपाईँ केन्द्रीय स्टुडियोबाट प्रसारण हुने सामग्री हेर्न सक्नुहुन्छ। त्यस लगत्तै हामी 8 बजेपछि टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। यो सेगमेन्टमा हामी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ भने त्यसपछि हामी जिल्ला अपडेट लिएर आउँछौँ। जिल्ला अपडेट लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 31 जिल्ला मध्ये कुनै एउटा जिल्लामा भइरहेको गतिविधिका बारे तपाईँ सम्पूर्ण दर्शकलाई जानकारी दिने उद्देश्यका साथ त्यहाँ चाहिँ हामी हाम्रा स्थानीय संवाददाता अथवा सरकार राख्ने कार्यालयका प्रमुख एवं प्रतिनिधिसँग टेलिफोनमा संवाद गर्ने गरेका छौँ। आज पनि यो क्रम जारी रहनेछ। करिब 9 बजेसम्म हामी तपाईसँग रहनेछौँ। अब भने हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टी टक सेगमेन्टका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ जिल्ला समन्वय समिति बाँकीका प्रमुख अजय कुमार श्रीवास्तवलाई। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ सर तपाईलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। नरेनापुर एक समय कोरोनाको हटस्पटका रूपमा बाँकेलाई नै देशभरि चिनिने गरी चाहिँ त्यो भइराखेको थियो। अहिले अवस्था के छ? तपाईहरूले अब समन्वय समिति खास गरी योजना बाँडफाँडमा नभए पनि स्थानीय तहहरू पालिकाहरूले चाहिँ गरिरहेका योजनाहरूको अनुगमनको जिम्मेवारी निर्वाह गर्ने भएका कारणले गर्दा कोभिड नियन्त्रणमा स्थानीय तहको भूमिका खास गरी नरेनापुरको चाहिँ कस्तो पाउनुभयो? हेर्नुहोस्, जुन तरिकाले वास्तवमा सुरुवातमा नरेनापुर कोभिडको एउटा केन्द्रै बन्यो, तर त्यसै तरिकाले केही महिनाभित्रै त्यो एकदम कोरोना मुक्त हो। अहिलेको अवस्थामा पनि त्यहाँ भएका जुन आइसोलेसन सेन्टर छ त्यसमा एकजना पनि बिरामी अहिले छैन, जबकि त्यसमा दिनहुँ पोजिटिभ भेटाइन्छन्। हाम्रो नाकामा पनि पोजिटिभको फाटफुट सङ्ख्या भेटिन्छ, तर नरेनापुर अहिले पनि कोरोना मुक्तै छ। अहिले कोरोना मुक्त छ। काम प्रभावकारी भएको स्थानीय तहको नियन्त्रणका लागि भन्ने आशय हो तपाईँको? एकदम पालिकाले पनि ध्यान दिएछ, प्रशासनले पनि ध्यान दिएछ। अब सुरुवातमा त वास्तवमा धेरै त्रास थियो। त्यो बेला प्रशासनको प्रयासले नै मैले पनि सिडिओ साहबलाई पटक भने त्यहाँका जनतामा त्यति चेतना छैन। त्यसकारण एकपटक बरु सेना परिचालन गरिदिएपछि उनको डरले मान्छे घरबाट बाहिर निस्किँदैनन्, यो कन्ट्रोलमा हुन्छ। सिडिओ साहबले पनि त्यसमा चासो लिनु हो। केही दिनमै एउटा क्याम्प त्यहाँ राख्नु हो। यो हाम्रो नरेनापुर गाउँपालिकाको 6 नम्बर वडामा पर्ने जय किसान नालीमा त्यो क्याम्प बस्यो करिब 3 महिनासम्म। अब 3 महिनामा त्यो कोरोना एकदम पूर्ण रूपमा निर्मूल भयो। त्यसपछि फाटफुट एउटा दुईटामा भेटियो, तर अहिले आइसोलेसनमा एकजना। ओके, अब तपाईँ त्यहीँ नरेनापुरबाटै प्रतिनिधित्व गरेर निर्वाचित भएर कार्यपालिकाको सदस्यका रूपमा आउनुभयो र पछि चाहिँ सर्वसम्मत रूपमा जिल्ला समन्वय समिति बाँकेको प्रमुखको जिम्मेवारी अहिले निर्वाह गरिरहनु भएको छ। अलि बढी नरेनापुर केन्द्रित भएर कुराकानी गरौँ है आज। जस्तो त्यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि, केन्द्रीय राजनीतिमा पनि प्रभाव राख्ने व्यक्तित्व पनि हुनुहुन्छ एकजना। तपाईँ त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यहाँ अझै पनि हामी नरेनापुरमा चेतना स्तर अभिवृद्धि गर्न सकिराखेका छैनौँ। राजनीतिक रूपमा त्यहाँ तात्विक फरक चाहिँ के पर्यो संहिता आएपछि त्यहाँका नागरिकहरूलाई? संहिता आएपछि त वास्तवमा धेरै चेन्ज भयो। हाम्रो नरेनैपुर गाउँपालिकाबाट त्यो 47 को संविधान आइसकेपछि पहिलो प्रतिनिधि सभाको सदस्य मेराज अहमद शाह हुनुभयो। त्यसपछि चेन्ज भयो, उनी सांसद। हाम्रो पालिकैबाट धेरै पहिला पञ्चायती व्यवस्थामा एकजना सभापति पनि हुनुभयो। बाँकी प्रधान पञ्च या गाविस अध्यक्ष, वडा अध्यक्ष यी त सबै ठाउँमा भयो। तर वास्तवमा हामीले के हेरौँ, हुनको लागि राजनीतिक परिवार मेरो पनि हो, तर मैले हेरे अनुसार जो त्यहाँका जनप्रतिनिधिले, त्यहाँका अगुवाले नै चाहेनन् कि वास्तवमा त्यहाँको जनतामा चेतना होस्। कुनै नेपालगञ्ज आउँदा आफ्नो पछाडि जबसम्म 10-20 जना नआउन् तबसम्म उनको
आत्मै बुझ्नेवाला थिएन। तर 54 सालमा म एकपटक गाविस अध्यक्ष निर्वाचित भएँ। म नरैनेपुरबाट छु, हाम्रै माने गाविसको नामबाट यो अहिले पालिकाको नाम छ। त्यहाँका 3-4वटा वडा यस्ता थिए कि त्यहाँको मान्छे सोझै खुट्टा छोएर ढोक गर्ने उनको बानी नै थियो। तर आफ्नै कार्यकालमा त्यो बानी त छुटाएँ मैले। अब हाम्रो अधिकार क्षेत्रभित्र खालि एउटा गाविस थियो, त्यहाँ त चेन्ज भयो। तर अन्य वडाहरू, जसले आज 6वटा वडाको पालिका छ, अन्य वडाहरूमा त्यो चेन्ज आएन। तर यो संहिता आइसकेपछि, बाटो पुगिसकेपछि, बिजुली पुगिसकेपछि, शिक्षाको स्तर अगाडि बढिसकेपछि निश्चित नै चेन्ज आएछ। अब कोरोनाको त्रास, कोरोनामा चेतनाको कमी के को कारण थियो? सुरुवातमा सबै त्रसित थिए। नै मैले भन्न खोजेको चाहिँ के भने, जस्तो बत्ती मुनिको अँध्यारो भनेर नरेन्द्रपुरलाई भनिन्थ्यो। यो सदरमुकामको नजिकै हुँदा पनि बत्ती पुगेको थिएन, सडकको सञ्जालको पहुँचमा थिएन। यत्रो पटक त्यहाँबाट प्रतिनिधित्व गर्ने नेताहरू अथवा जनप्रतिनिधिहरू हुँदा पनि त्यहाँका नागरिकहरूले तात्विक फरक नपाएको जुन अनुभूति थियो, बाटो त भर्खर मात्रै पुग्यो, बिजुली पनि भर्खर मात्रै पुग्यो भन्दाखेरि अनि त्यहाँका नागरिकहरूलाई सङ्घीयताले दिएको उपहार हो अहिलेको विकास भन्ने कि अब क्रमिक रूपमा अब कर्णालीका जिल्लाहरूमा त बाटो पुगिसक्यो भने यहाँ नजिक के फरक परेर यो त सङ्घीयता नआए पनि क्रमागत रूपमा हुँदै जाने कुरा हो भन्ने। यसलाई उपहार त भन्न सकिन्न कुनै हालतमा। यो त सधैँ विकासको क्रममा रहेर एक दिन त निश्चित नै विकास हुन्छ। मलाई याद छ, म गाविस अध्यक्ष भएपछि जब माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले 54मा चुनाव भयो, 55मा नै गाविस भवन बनाएर त्यो माधव नेपाललाई त्यहाँ भवनको उद्घाटन गर्न बोलाए। राति ऊ हाम्रै घरमा बास बस्नु हो, म पनि एमालेमा थिएँ। उनले राति मसँग सोध्नु हो, तपाईँले अरू कसैलाई बोलाएर यसको उद्घाटन किन गराउनु भएन? मैले अब त्यो बेला जवाब फर्काएको शब्द अहिले भनिरहेछु, हामी कर्णालीभन्दा पनि पछाडिएका छौँ। तपाईँ पहिलो राष्ट्रिय नेता जुन हाम्रो पालिका माने गाविसमा प्रवेश आज आउनु, अब यसपछि एउटा लाइन लाग्छ, अन्य पार्टीका नेताहरू पनि आउँछ। जो सत्तामा भए पनि आफ्नै आँखाबाट हेरेको कष्ट, दुःख, दर्द जे छ त्यो सबैलाई थाहा भएपछि हाम्रो विकास निश्चित नै हुन्छ। त्यसै बेला उद्घाटन भएको 1-1.5 महिनापछि हामी काठमाडौँ गएर आफ्नो समस्या राख्यौँ। डेलिगेसनै भनौँ। त्यहाँ गएर आफ्नो समस्या राखिसकेपछि उनले आफ्नो प्रधानमन्त्री कोष जुन हुन्छ त्यसबाट यो बाटोको सर्वेको लागि पैसा छाड्नु। अब सर्वे भयो, त्यति क्रममा संयोगले अब म नै समन्वय समितिमा पुगिसकेपछि बाटोको निर्माण भयो। यो अहिले जुन बत्ती पुगेछ त्यो पहिला 9वटा गाविसको एउटा समिति थियो। संयोगले त्यो समितिका अध्यक्ष पनि म नै भएँ। हाम्रो समितिले मलाई नै निर्वाचित गर्यो। अब निर्वाचित गरिसकेपछि अब केही पदको मर्यादा पनि पालन गरेछन्, अब केही नीति पनि पालन गरेछन्। त्यस क्रममा हाम्रो पालिकाको 9 गाविस माने त्यो बेलाको 9 गाविसमा बत्ती पुग। अब केही टोलहरू अहिले पनि बाँकी छन्, त्यसमा पनि क्रमागत रूपमा काम हुँदैछ। ओके, अब यतापट्टि स्थानीय तहहरू, संहिता पछि आएका स्थानीय तहहरूको अहिले अनुगमनको काम चाहिँ तपाईँहरूले खास गरी गरिरहनु भएको छ। मान्छेहरूको बुझाइमा जिल्ला विकास समिति भन्ने थियो, त्यो चिर्न सकियो कि सकिएन अहिलेसम्म? त्यो त मैले यो बाँके जिल्लामा अहिले पनि पर्सेन्टेज त्यही धेरै छ। अहिले पनि मान्छे आउँछन्, मलाई धारा चाहियो, मलाई ह्युम पाइप चाहियो, हाम्रो यो बाटो गराइदिनु पर्यो, जबकि त्यो हाम्रो कार्यक्षेत्र, हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। त्यसको लागि पटक पटक गाविसमा गएर बरु पालिकामा गएर पालिकाको अध्यक्षहरूसँग त्यो कुरा राख्छु, मान्छन् पनि।
विकासको नाममा हाम्रो पासमा जिल्ला विकास समिति हुँदा जुन अनुदानहरू आएर खातामा बचियो, ट्याक्सहरू आएर खातामा बचियो, त्यो करिब करिब 48 करोड रुपियाँ थियो। त्यो 48 करोडमा हामीले अहिलेसम्म करिब करिब 44 करोड रुपियाँ पालिकामा पठाइसकेछौँ। सबै 8वटै स्थानीय तहमा 3-4 करोड रुपियाँ अहिले पनि बाँकी छ। त्यो सायद आइतबार सोमबारतिर योजना स्वीकृत गरेर हामी त्यो पैसा पनि पठाउँछौँ। त्यसबाट मलाई गिनाउनको लागि त थुप्रै योजनाहरू हाम्रै बजेटबाट सञ्चालित भएका छन्। तर मैले हेरेअनुसार पालिकाहरूको अब बजेट कुनै पनि पालिका यस्तो छैन कि अरबको हाराहारी भयो, उनको बजेट नहोस्। तर म 48 करोडको जति योजना गिनाउँछु, त्यो गिनाउने कुनै पालिकाको पासमा कुनै लिस्ट छैन। त मैले चाहिँ भन्न खोजेको खास कुरा चाहिँ के भने तपाईँहरू अनुगमनमा हुनुहुन्छ नि त। जस्तो अनुगमनमा भइरहँदाखेरि अहिले बाँकीका जति पनि स्थानीय तह छन् यिनीहरूको भइरहेका संरचनाहरूको अनुगमन त तपाईँहरूले गर्नुहुन्छ होला, तपाईँहरूको क्षेत्रभित्र पनि पर्यो। यो अनुगमनका क्रममा चाहिँ के चाहिँ भेटिन्छ क्या सङ्केत आइसकेपछि? जस्तो पहिला तपाईँ पनि त गाविस अध्यक्ष हुनुहुन्थ्यो, जतिखेर स्थानीय तह भन्दाखेरि यसरी सङ्घीयता नभए पनि गाविस थियो, त्यहाँ पनि निर्वाचन हुन्थ्यो, तपाईँ त्यो बेला अध्यक्ष हुनुभयो। अहिले चाहिँ अध्यक्षहरूले गरेको काम हेर्दा चाहिँ के देखिन्छ भने आजको यो माने आजको दिनसम्म म एकदम स्पष्ट कुरा यो पहिला पनि भन्दै गरेछु, प्रत्येक फार्मबाट यो कुरा उठाउँदै गरेछु। 4 वर्षभन्दा बढी समय हाम्रो समन्वय समितिले बिताइसक्यो। म बाँकेमा मात्रै होइन, 77वटै जिल्लामा। तर न सङ्घले न प्रदेशले हामीलाई बसायो त, हाम्रो लागि स्थान त सुरक्षित गर्यो, तर हाम्रो लागि एउटा 2 लाइनको गाइडलाइन्स पनि दिएन। संविधानमा 2 लाइन मात्रै लेखेछ, ऐनमा हाम्रो लागि 1 पेज मात्रै छ, हाम्रो काम कर्तव्य अधिकार। तर अनुगमन त गर्ने, अनुगमन कसरी गर्ने? अब शिक्षाको अनुगमन गर्नु छ भने हाम्रो पासमा कुनै शिक्षाको विज्ञता छैन। स्वास्थ्यको अनुगमन गर्नु छ भने हाम्रो पासमा कुनै स्वास्थ्यको विज्ञता छैन। अनुगमन निर्देशिका नभएको कारण म आफ्नो बाँके जिल्लाको कुरा गरौँ, त्यो निर्वाचन हाम्रो जेठमा भएको थियो 54 साल। असारमा हामीले शपथ ग्रहण गरेका थियौँ र सावन 26 गते हामीले यो जिल्ला समन्वय समितिको शपथ ग्रहण गरेका थियौँ। त्यो साउनदेखि हामी मङ्सिरसम्म कुरेर पुसमा आफ्नै कार्यविधि, आफ्नै निर्देशिकाहरूको निर्माण गऱ्यौँ कि अर्को सङ्घ र प्रदेशबाट आएको निर्देशिका नआउन्जेलसम्म हामी यसै बमोजिम काम गर्छौँ। अब त्यसै आफ्नै निर्देशिकाको आधारमा अहिलेसम्म हामीले काम गर्दैछौँ। हाम्रै निर्देशिका यो बाँके मात्रै होइन, अधिराज्यभरिको 77 जिल्लामध्ये 58 जिल्लामा मसँगै माग गरेर कसैले हार्ड कपी मागेछ, कसैले पेन ड्राइभमा लगेछ। त्यही निर्देशिका अहिले 58 जिल्लामा मैले थाहा पाएअनुसार लागू छ। अब सरकारले वास्तवमा जब मान्छे त राख्ने तर काम नदिने, यो अवस्थामा हाम्रो जति प्रयास भए पनि, म एउटा उदाहरण दिउँ, यो वर्ष त होइन तर गत वर्ष जब कोरोनाको एकदम चरम प्रभाव थियो, त्यो बेला प्रदेश सरकारले प्रत्येक जिल्ला अनुगमन समिति माने जिल्ला समन्वय समितिलाई कोरोनाको अनुगमनको लागि त्यो अधिकार पनि पठायो, अख्तियारी पनि पठायो। म आफै भनौँ त यस उमेरमा पनि 81वटा वडामा 3-3 पटक पुगेर त्यहाँको एकदम पूर्ण अवस्थाको प्रतिवेदन तयार गरेर प्रदेशलाई पठायो। अब त्यहाँ कसले पढ्यो के गर्यो त्यो थाहा भएन। केही दिनपछि एकजना प्रदेश सभा सांसद हाम्रो अहिले त निलम्बनमा पर्नुभयो,
निष्कासनमा पर्नुभयो। विजय बहादुर यादव आउनुभयो हाम्रो कार्यालयमा। कुराको क्रममा मैले सोधेँ, मान्यज्यू मैले पठाएको प्रतिवेदनमा के भयो? यो कोरोना कालमा त तपाईँहरूले पुरै जिल्लामा दुघ्राउनु भयो। उनले भन्नुभयो मलाई त थाहा भएन, यसको फोटोकपी गराएर दिनुहोस्, म एकपटक सदनमा कुरा राख्छु। मैले आफ्नै आँखाबाट हेरेँ, 3 दिन उनले कन्टिन्यू सदनमा कुरा राख्नुभयो, तर सरकारबाट त्यसको जवाब आएन। त्यस बेलादेखि वास्तवमा मन टुट्यो। हामी आफ्नै जान जोखिममा गरेर यो अनुगमन गरेछौँ। हाम्रो अनुगमन प्रतिवेदन पढ्ने कोही मान्छे चाहिँ छैन भने सरकारले के को लागि हाम्रो जान जोखिममा डाल्यो? यसै तरिकाले अब अहिले भर्खर हामी 16 गते आफ्नो जिल्लाको समीक्षा गरेछौँ। करिब 25% भन्दा बढी रकम फ्रिज भएछ 8वटै स्थानीयताको। गत वर्ष नै तपाईँले पनि हेर्नुभयो होला, त्यो प्रिन्ट मिडियामा, पत्र पत्रिकामा, सोसल मिडियामा सबै ठाउँमा बेरुजुको कुरा हुन्थ्यो, 8वटै स्थानीयताको। त्यसमा एक पालिकाले मात्रै त्यो कुरा उठायो, हाम्रो बेरुजु यति थियो, यति हामीले फर्चोट गर्यौँ, यति बाँकी छ। बाँकी कुनै पालिकाले फर्चोटको कुरै ल्याएन। मैले त समापनको क्रममा त्यो यसको जोरदार कुरा गरेर भर्त्सना पनि गरेँ। तर मेरो भर्त्सनाले हुन्छ कि हामी प्रतिवेदन पठाउँछौँ प्रत्येक वर्ष, त्यसमा कारवाही गर्ने निकाय नै छैन। अब तपाईँहरूको पहुँच केन्द्रीय राजनीति अथवा केन्द्रीय नेतृत्वसँग कमजोर भएको हो भनौँ भने पनि तपाईँ आबद्ध दल सरकारमा सहभागी नभएको होइन। सङ्घीयता आइसकेपछि पनि तपाईँको नेताहरू पनि देशका मन्त्रालयको नेतृत्व गरिसक्नु भएको अवस्था थियो। यस्ता समस्याहरूलाई त्यो ठाउँसम्म पुर्याउन चाहिँ किन सक्नु भएन? यसमा केही समस्या हुँदाहुँदै 4 वर्ष तपाईँले कसरी बिताउनु भयो? अब यसको लागि जस्तै गाउँपालिका महासङ्घ छ, नगरपालिका महासङ्घ छ, त्यस्तै हाम्रो जिल्ला समन्वय समिति महासङ्घ पनि छ। महासङ्घमा पटक पटक यो कुरा जोरदार ढङ्गले उठ्यो। मन्त्रीहरूबाट अब के हाम्रै पार्टीका मन्त्रीहरूलाई भन्ने मात्रै त हो, अब उनको कैबिनेटमा हुँदा त्यो कुरा त आखिर जाने हो सङ्घीय मामलाबाट। हाम्रो पार्टीका मन्त्रीहरू त्यसमा पुग्न पाएनन् अहिलेसम्म। जब प्रस्तावै जाँदैन त्यसमा निर्णय के हुने हो? महासङ्घमा कुरा गर्दा महासङ्घको अवस्था यस्तो बन्यो, पुरानो जिल्ला विकास समिति महासङ्घ यो सायद 55 सालको चुनावपछि यसको संरचना बनेको थियो। त्यसमा के व्यवस्था थियो? देशमा सबैभन्दा ठुलो जसको सबैभन्दा बढी सिट छ त्यो अध्यक्ष हुन्छ, सेकेन्ड हुने उपाध्यक्ष हुन्छ र दलको अवस्थाको हिसाबले बाँकी सदस्य हुन्छ। यो नयाँ संरचना आइसकेपछि जब जो महासङ्घको अधिवेशन हो जिसासा महासङ्घ बनाउनको लागि, त्यसमा हाम्रो पूर्व प्रधानमन्त्री त्यसको प्रमुख अतिथि भएर बस्नुभयो। त्यही काठमाडौँमा त्यो अधिवेशन हो। सबैजना निर्वाचित हुनुभयो। अब अहिलेका हाम्रो महासङ्घको अध्यक्ष स्याङ्जाको जिल्ला समन्वय समिति प्रमुख जुन नेकपा एमालेसँगै आबद्ध, किनकि ठुलो दल त्यही थियो, सीता सुन्दासजी हुनुभयो। उनले त्यो कार्यक्रममा आफ्नो कुरा राख्न सुरु गर्नुभयो कि हाम्रो प्रधानमन्त्री बस्नुहोस्, अलि धेरै कुरा नगर्नुहोस्। यस्तो अवस्था हेरिसकेपछि समन्वय समितिका प्रमुख जति सामेल थिए सबले त्यसको भर्त्सना गरे प्रधानमन्त्रीको अगाडि नै। तर त्यो अवस्थामा प्रभाव के पर्छ? त्यसै कारण कुरा उठाउँदा पनि हाम्रो आवाज त्यहाँसम्म सरकारको कानसम्म पुग्न सकेन। हामीले अहिलेसम्म गाइडलाइन पाएनौँ। सकियो त गाइडलाइन बिनै 4 वर्ष भ्याइयो। अब लगभग अन्तिमतिर छ स्थानीय तहको कार्यकालको समय चाहिँ। त्यसपछि त नयाँ नेतृत्वका लागि फेरि चुनाव हुने होला। चुनाव भएपछि तपाईँहरूको कुर्सीमा पनि अर्को कोही व्यक्ति आएर बस्नु पर्ने हुनसक्छ। एकदम कोही न कोही त आउँछ, कुर्सी थोरै खाली हुन्छ। अब अहिलेको अवस्थामा जुन तरिकाले अहिले भर्खरै
हाम्रो प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाज्यूले चैत्रमा स्थानीय तहको चुनाव हुन्छ जस्तो रामेछापमा भन्नुभयो। त्यो आधारमा मलाई लाग्छ निश्चित नै चुनाव हुन्छ, सरकारको तयारी पनि छ र अन्य घटनाक्रमहरू हेर्दा त्यो सङ्घ र स्थानीय तहको चुनाव एकै साथ हुने सम्भावना पनि म हेरिरहेछु। अब त्यो चुनावको रिजल्टले थाहा हुन्छ। यदि चुनाव भयो भने अब मैले पनि सुरुदेखि नै यो ठाने थिएँ कि यो हाम्रो अहिलेको नयाँ संरचनाको कार्यकाल यो एउटा माने ट्रेनिङ जस्तो हो। हामीले ट्र्याक खोल्छौँ, गाडी गुड्ने काम त्यो पछि आउने। तपाईँको त ट्र्याक नै खुलेन छ त? ट्र्याक त खुल्यो, किन खुलेन? हामीले आफ्नो नीति त जिल्लाको लागि प्रत्येक गाउँपालिकासँग सल्लाह गरेर समन्वय गरेर ट्र्याक त खोलेका छौँ। गुनासो फेरि सरकारसँग छ ट्र्याक खुलेन अथवा सहयोग गरेन भन्ने खालको? सरकारले सहयोग गरेन, हाम्रो स्थानीय तहले त्यो सहयोग गरेनन् भने यो त्यसमा त सहयोग गरे, तर उनको आफ्नो जुन क्रियाकलाप छ त्यो अर्कैतिरको छ। किनकि सुरुवातैमा सरकारले स्थानीय तहलाई स्थानीय सरकारको संज्ञा दिनु हो। अब सरकार भनेपछि आफूलाई कुनै पनि पालिका अध्यक्ष या मेयर साहेबहरूले आफूलाई त्यो प्रधानमन्त्री भन्दा कम ठान्दैनन्। पढ्ने बानी पनि छैन। आखिर कुनै पनि कुनै पनि ऐनमा संशोधन हुन्छ, कुनै पनि कार्यविधि सबै वेबसाइटमा हुन्छ। त्यो वेबसाइटमा डाउनलोड गरेपछि त्यो अध्ययन गर्छन् भने सबै जानकारी हुन्छ। तर त्यो बानी त मैले वेबसाइटै कार्यालयकै वेबसाइट लामो समयसम्म अपडेटै भइरहेको हुँदैन सरकारी कार्यालय। त्यो एकदम सत्य कुरा। हामी आफै पालिकाहरूमा कुनै जानकारी लिन चाहन्छौँ भने एउटा आइटी अफसरको त प्रत्येक पालिकामा नियुक्ति नै छ, त्यो अधिकृत स्तरको। त्यसको अनुगमन गर्नुपर्छ कि पर्दैन तपाईँहरू? सबैको अनुगमन गर्नुपर्छ, तर हाम्रो अनुगमनको प्रभाव कति हुन्छ? मुख अगाडि त इज्जत गरिदिए, तर रिटेनमा कुरा गर्दा कसैले जवाबै फर्काउँदैन भने हामी त्यही त प्रतिवेदन बनाएर पठाउँछौँ। तर त्यो प्रतिवेदन पढ्ने कसैले फुर्सदै छैन भने हाम्रो अनुगमनको अर्थ के? भनेको यत्तिकै मान्छेहरूलाई अल्झाइरहनका लागि मात्रै यो समिति बनाए जस्तो पो कुरा गर्नुभयो त तपाईँले त? म स्पष्ट रूपमा भनौँ त अर्बौँ रुपियाँ प्रत्येक वर्ष, अर्बौँ रुपियाँ यो 77वटा जिल्ला समन्वय समितिमा खर्च हुन्छ। बरु यो संरचना नराखे हुन्थ्यो। भनेको अब यो संरचना नै आवश्यक छैन, नराखे हुन्थ्यो। यस्तै अवस्थामा जुन अवस्थामा छ यो अवस्थामा नराखे हुन्थ्यो। त्यसबाट बरु केही विकासतिर पैसा जान्थ्यो, तर संरचना पनि राख्ने, त्यो त यसो पनि काम पनि नदिने। त्यो त यसो पनि होला नि। त्यसको कारण मैले के हेरेँ, म पनि लुट्छु, तपाईँ पनि लुट्नुहोस्, मिलेर न तपाईँ मेरो बुराइ गर्नुहोस् न म तपाईँको बुराइ गर्छु। यो के आधार हो? के को राजनीति हो? के को सत्ता शासन व्यवस्था हो? त्यो त यसो पनि होला कि जस्तो अब कार्यकर्ता व्यवस्थापन पनि गर्नुपर्ने होला नेतृत्वलाई, होइन? यो जिल्ला समन्वय समिति राखेर कार्यकर्ताको व्यवस्थापन हुन्छ। जस्तो तपाईँ अध्यक्ष हुनुभयो, अर्को उपाध्यक्ष हुनुहुन्छ होला, सदस्य लडेर आउनुभयो। सर, यो मान्छेलाई कुनै पनि एउटा सानो जागिरमा बसेको मान्छे या तपाईँ एनटिभीमा बस्नुहुन्छ कोहलपुरमा, तपाईँको जागिर के को लागि हो? तपाईँलाई काम गर्नको लागि। अहिले सोसल मिडियामा हेरेन, एकजनाले लेख्नु भएको थियो एकदम सटिक कुरा, नेपालमा जागिर खाने मान्छेले जागिरको बाबत काम गर्दैन, काम गर्ने बाबत घुस लिन्छ। पैसा त आउँछ महिनामा, जति आयो त्यो त हाम्रो बाउबाजेले पाएको पेन्सन जस्तै भयो। हामी यदि काम गर्छौँ त एक्स्ट्रा पैसा लिएर मात्रै काम गर्छौँ। यो सोच भएपछि बिना ब्युरोक्रेट्सको राजनीति चल्छ, बिना ब्युरोक्रेट्सको यो विकास हुन्छ? सम्भवै छैन। हामी निर्णय गर्छौँ, तर त्यसको क्रियान्वयन कसले गर्ने? क्रियान्वयन भएन भने हाम्रो निर्णयको अर्थ के? त्यो अवस्थामा हामी
हामीलाई जागिरै बनाइदियो। हाम्रो ल्याक्सेस चाहिँ कहाँनिर भयो खास गरी यो तपाईँले यति कुरा असन्तुष्टिहरू व्यक्त गरिरहँदा होइन, यो संरचनामै त्रुटि सुरुमै चाहिँ सरकार भनिदियो, सरकार भनेपछि एउटा खालको अहमता चाहिँ स्थानीय तहकामा प्रतिनिधित्व गर्नेहरूलाई भयो, त्यस कारणले गर्दा अलिकति समन्वयको अभाव हुने एउटा बाटो भयो। अरू खास चाहिँ अब हेर्नुहोस् सर, जसरी अनुगमनको अधिकार समन्वय समितिलाई पालिकाको अनुगमनको कुरा गरौँ, त्यो त छुट्टै छ फेरि उपप्रमुखको संयोजकत्वमा। पालिकाको अनुगमनको कुरा, पालिकाहरूको अनुगमनको कुरा गरौँ, सुरुवातमा पहिलो वर्षमा कुनै कुनै पालिकाले मलाई पनि त्यो आफ्नो पहिलो पालिका सभा गर्दा त्यो आमन्त्रित गर्नु, तर हामीहरू दर्शक दीर्घामा मात्रै उद्घाटन सत्रमा बस्ने, त्यसपछि उनको जुन सदनको कार्यवाही छ त्यही कार्यवाही त्यहाँ सुरु हो। पहिलो वर्षमा नयाँ नयाँ थियो, रिक्वेस्ट गर्दा पत्र पठाउँदा सबैले आफ्नो बजेट कार्यक्रमको स्मारिका जुन थियो त्यो म कहाँ पनि पठाइदिनु। त्यसबाट थाहा भयो यिनले कुन कुन योजना सञ्चालित गर्छन्, तर दोस्रो वर्षदेखि त्यो हरायो, किताबै पठाउनु भएन। माग गर्दा पनि जसरी हामी जिल्ला सभा अहिलेसम्म गरेछौँ, पहिला अहिले 16 गते समीक्षा गरेछौँ, अब सायद यसै हप्ताभित्र, भने अब त आज शुक्रबार हो, अर्को हप्तामा हामी जिल्ला सभा पनि गर्छौँ, त्यसमा लेखेर पठाउँछौँ कि यो आर्थिक वर्ष 78-79 को बजेट नीति कार्यक्रम सँगै ल्याउनु होला, तर सायद त्यो ल्याउने कोही एकजना पनि भेट्दैन। अनुगमन गर्ने क्रममा त्यही पब्लिकसँग सोधेपछि भाइ यो काम हुँदैछ, कसले गराउँदैछ, पालिकाबाट हुँदैछ, यो पहिला पनि गरेको कहिले नयाँ अहिले नयाँ, त्यसैको त अनुगमन गर्ने हो। जब हामीलाई रिकर्डै प्राप्त हुँदैन त्यसपछि हामीले अनुगमन पनि के को गर्ने? यो बाँकीको मात्रै समस्या हो कि यो अधिराज्यभरिको समस्या, यो अधिराज्यभरिको समस्या हो। त्यसै लागि मैले भने जुन सरकारको कुरा सुरुवातमै राखिदियो, अहिले त वडा अध्यक्षहरू पनि वडा सरकार भन्छन्, ऊ पनि आफूलाई पालिका अध्यक्षभन्दा कम ठान्दैन। त्यसकारण जहाँ सरकारै सरकार हुन्छन्, अब हुनको लागि त दुनियाँको अन्य देशमा पनि हामीभन्दा सानो आकारको उनी कहाँ त सरकारै छ, तर हाम्रो प्रदेश बलियो छैन, तो जिल्ला समन्वय समितिलाई कहाँबाट अधिकार आउँछ? त्यसकारण यो विकृति त्यहीँबाट सुरु हो। अब आउने जनप्रतिनिधिहरूले र आउने त्यहाँ केन्द्रको चुनाव हो भने आउने त्यहाँ पनि नयाँ जनप्रतिनिधिहरू सायद केही सोच्छन्, फेरि समाधान होला। अब यो समस्या काम गर्दै जाँदा समस्या आउँदै जाने, फेरि समाधान गर्दै जाने, गर्दै गर्दा त यत्रो व्यवस्था परिवर्तन भएर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा आइपुगेका छौँ। तपाईँ पहिला नेकपा एमालेबाट गाविस अध्यक्ष निर्वाचित भए भन्नुभयो, अहिले फेरि अर्कै दलमा आबद्ध हुनुहुन्छ जनता समाजवादी पार्टी। यो राजनीतिक धार परिवर्तन नै गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो? खास मेरो लागि, तपाईँकै लागि भन्नुभयो? मेरो लागि म त 54 सालमा गाविस अध्यक्ष भए पनि म 51 सालदेखि नेकपा एमालेको सदस्य भएर सुरुवात गरेका थिएँ। 70 को चुनावमा मैले पनि आफ्नो चाहना राखेँ कम्तीमा यो सङ्घीय निर्वाचनको लागि मेरो पनि नाम जाओस्, किनकि 56 सालको चुनाव, त्यसपछि 64 को चुनाव, त्यसपछि माने एकपटक फेरि संविधान सभाको चुनाव हो। यो सबै चुनावमा दिनेश यादव हाम्रो क्षेत्रबाट नेकपा एमालेको उम्मेदवार हुनु। त मैले एउटा कुरा त्यो बेला राखेको थिएँ 70 सालको चुनावमा उम्मेदवार छनौटको क्रममा कि मेरो पनि सिफारिस भएर जाओस्। उनलाई टिकट आउँछ भने म उनको सपोर्ट गर्छु, मलाई टिकट आउँछ भने ऊ सपोर्ट गर्छु। त्यसै क्रममा मेरो छोरा जाँदै थियो त्यो बेला MBBS को लागि रसिया अध्ययनको लागि। अब नेपाल मेडिकल काउन्सिलबाट त्यो अनुमति लिनुपर्ने, तो अनुमतिको क्रममा म 2-3 पटक काठमाडौँ पुगेँ। लास्ट टाइममा पनि हाम्रो
त्यो बेलाको अध्यक्ष हुनुहुन्थ्यो नन्दलाल जी, अहिले सांसद हुन्, त्यो अध्यक्ष हुनुहुन्थ्यो। मैले उनलाई भनेरै गएँ, तर काठमाडौँ नपुग्दै अब एयरपोर्टमा झरेँ, फोन अन गरेँ। त्यसपछि कम्तीमा 12:30 बजे रातिसम्म मलाई फोन आयो, तपाईँ त फोरममा जानु हो। सबैलाई वास्तविकता भने यस्तो होइन। लास्टमा नन्दलालजीले फोन गर्नु, ऊ पनि कानबाट कम सुन्ने, उनको पनि भनाइ त्यही हो। मैले भने कमरेड, म तपाईँलाई भनेर आएछु, छोरा जाँदैछ पढ्न, त्यसको अनुमति लिनु छ। नै तपाईँ जानु हो। अब पटक पटक त्यही भनेपछि मैले भने ठिक छ, तपाईँको सोच यस्तै छ भने म के भन्न सक्छु। अर्को दिन त्यहाँ केन्द्रीय कार्य समितिको कार्यालयमा पनि पुगेँ, नेताहरूलाई पनि भेटेँ। सबले बधाई दिनुभयो त्यहाँ कि दिनेशजीलाई लड्न दिनुहोस्, तपाईँले कन्फर्म समानुपातिकमा हामी ल्याउँछौँ। अब मेरो नामको लागि मात्रै मैले त्यो अडान कि कम्तीमा म पनि राष्ट्रिय राजनीतिमा सामेल हुने मौका पाऊँ, नाम त जाओस्। त्यहाँबाट फर्केँ अनुमति लिएर। बिहान बिहान रेडियो खोल्छु, तो बागेश्वरी एफएमबाट म के सुन्छु, पहिलो न्युज मेरै न्युज थियो, पार्टीको साधारण सदस्यताबाट निष्कासन गरिएको। तपाईँले नै निष्कासन भइसकेको थियो? म काठमाडौँबाट फर्केपछि निष्कासित भएँ। अब निष्कासित भएपछि त अब राजनीतिको क्रममा जनता पनि चाहे 2 जनाको, चाहे 2000 जनाको, चाहे 2 लाखको, जुन मान्छे अगुवाई गर्छ त्यो जनतालाई हेर्ने जिम्मेवारी पनि त्यसैको हुन्छ। 70 सालको चुनावमा म बरु घरैमा बसेँ। चुनाव बितिसकेपछि मैले वास्तवमा काठमाडौँ गएर, अब अहिले पर्स गोजीमा छैन, नत्र पर्सैमा मेरो त्यो सदस्यता रसिद छ। 70 सालको चुनावपछि मैले त्यो बेलाको मधेसी जनाधिकार फोरमको राष्ट्रिय अध्यक्ष माननीय उपेन्द्रजी यादवज्यूबाट त्यो सदस्यता लिएर त्यसैमा आफ्नो समय बिताइरहेछु। त्यही हो। हस्, हुन्छ। बिहानको समयमा तपाईँसँग थोरै कुराकानी समन्वय समितिका जटिलताका विषयमा अलिक बढी, तपाईँको व्यक्तिगत विषयमा अलिक कम कुराकानी गर्ने बिहानको समय उपलब्ध गराइदिनु भएकोमा समय र संवाद दुवैका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। हाम्रो एनटिभीले आजको यो बिहानी कार्यक्रममा मलाई बोलाएर आफ्नो कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, टी टकमा आज हामीले बाँके जिल्ला समन्वय समितिका प्रमुख अजय कुमार श्रीवास्तवसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै टी टकलाई यहीँनिर बिट मार्छौँ। केही बेरमा जिल्ला अपडेटका साथमा हामी उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। दर्शकबिन, जिल्ला अपडेटमा तपाईँलाई स्वागत छ। मर्निङ मिक्सभित्रको अर्को सेगमेन्ट हो जिल्ला अपडेट। जिल्ला अपडेटमा हामी सुदूरपश्चिम कर्णाली लुम्बिनी प्रदेशका 31 जिल्लामध्ये कुनै एउटा जिल्लामा भएको पछिल्लो घटनाक्रमका बारे तपाईँ सम्पूर्णलाई जानकारी दिने उद्देश्यका साथ यो सेगमेन्ट सुरु भएको हो। र यो सेगमेन्टमा हामी त्यहाँ स्थित हाम्रा स्थानीय संवाददाता, जिल्ला संवाददाताहरू र सरोकार राख्ने कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूसँग टेलिफोनमा कुराकानी गर्छौँ र वस्तुस्थितिका बारे जानकारी लिने प्रयास गर्छौँ। यही क्रममा आज हामी संवाद गर्दैछौँ टेलिफोनमा सुर्खेतमा, कर्णाली देशको राजधानी सुर्खेत। अहिले पछिल्लो पटक सुर्खेतमा भइरहेका विभिन्न घटनाक्रमका विषयमा जानकारी दिनका लागि यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता सुशील खड्का। सुशीलजी, स्वागत छ यहाँलाई। धन्यवाद पुरुषोत्तम। अहिले चाहिँ सुर्खेतमा खास गरी पछिल्लो पटक हिजोको दिनमा केही अनलाइनहरूमा चाहिँ मुख्यमन्त्री फेरबदल अथवा सरकार परिवर्तनको कुराले चर्चा पाइरहेको हामीले देखेका थियौँ। के छ सुर्खेतको त्यो लगायत समग्र विषयको जानकारी गराइदिनुहोस् न।
पक्कै पनि कर्णालीमा सत्ता हस्तान्तरणको चर्चा फेरि सुरु भएको छ। नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री बन्नुभएका महेन्द्र बहादुर शाही अहिले सत्तामा हुनुहुन्छ र उहाँलाई 2077 चैत 4 गते नेकपा एमाले मुख्यमन्त्री शाहीलाई दिएको समर्थन फिर्ता लिएपछि नेपाली काङ्ग्रेस सहित एमालेका तत्कालीन 4 जना सांसदले फलोट तरस गरेर मुख्यमन्त्री शाहीको सत्ता जोगाइदिएका थिए। त्यही अनुरूप त्यही क्रममा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता जीवनबहादुर शाहीसँग मुख्यमन्त्री 6 महिनामा आलो पालो गर्ने भद्र सहमति भएको थियो भन्ने त्यति बेला नै कुरा चलेको थियो। तर कस्तो खालको सहमति भएको थियो भन्ने कुराको ड्राफ्ट अहिलेसम्म बाहिर आएको छैन। त्यही सहमति अन्तर्गत नै अब मुख्यमन्त्री फेरबदल गर्ने भन्ने कुरा चाहिँ अहिले चलिरहेको सत्य नै हो। अब जीवनबहादुर शाही अब भनौँ न केही समयमै मुख्यमन्त्री बन्नुहुन्छ या आउने कार्तिक 15 गतेसम्म हुन्छ भन्ने कुराको त्यो पुष्टि चाहिँ नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक ठम्बर विष्टले पनि उहाँले एउटा भनौँ न आधारलाई तय गर्नु भएको छ। मोटामोटी अब सहमति अनुसार नै 6 महिनापछि सत्ता हस्तान्तरण गर्ने थियो भनेर नै ठम्बर विष्टले भने हुनाले सायद सम्भवतः अब केही समयमा यहाँको सत्ता फेरबदल हुने संकेत देखिएको छ। यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसको त्यहाँको संसदीय दलको धारणा चाहिँ के आएको छ बाहिर? अहिले उहाँले अहिले केही बताउनु भएको छैन। यो एउटा अन्डरस्ट्यान्डिङ हो, त्यही अनुसार नै हुन्छ। यो कुनै नौलो विषय होइन, यो सहमति अनुसारै अगाडि बढ्ने कुरा नै हो भनेर उसले आधिकारिक धारणा नदिए पनि आफ्नो केही कुराहरू चाहिँ उसले बताइरहेको छ। यो एउटा अन्डरस्ट्यान्डिङ मात्र हो, यो हुन्छ नै स्वाभाविकै हो। अब अहिले नै ठ्याक्कै यति दिनमा यति समयभित्र यति महिनामै हुन्छ किन भन्नु पर्यो, सबै हजुरहरूले बुझिराख्नु भएको छ भन्ने उहाँहरूको भनाइ छ। अरू विषयहरूमा जस्तो कोरोना पछिको अहिलेको पछिल्लो परिस्थितिमा भ्याक्सिनको वातावरण चाहिँ कसरी मिलाइराखिएको छ, कस्ता कस्ता मान्छेहरूलाई प्राथमिकतामा राखिएको छ, अब विद्यालय खोल्ने कुराहरू पनि भइराखेको छ, सुर्खेतमा के छ तयारी? अब सुर्खेतमा ठ्याक्कै विद्यालय लिखितै रूपमा खोल्ने भनेर स्थानीय प्रशासनले कुनै सहमति गरेको त छैन। तर आन्तरिक रूपमा विद्यालयहरू जुमको माध्यमबाट पढाइ चाहिँ भइरहेको अवस्था छ र केही विद्यालयहरूमा भने अलिकति सामाजिक दूरी कायम गरेर विद्यालय सुरु भएको चाहिँ अवस्था छ। अब खोपको मार्ग पनि अब अहिले लगाइरहेको अवस्था छ। नयाँ खोप पनि केही दिन विराटनगरमा भित्रिएको छ र त्यो खोप पनि लगाउने जारी छ र दोस्रो चरण खोप जति पनि लगाउन बाँकी रहनु भएको नागरिक थियो उहाँहरूलाई पनि खोप लगाउन सुरु गरिएको भन्ने जानकारी छ। र हिजोको मात्र अब हिजोसम्मको अपडेट हेर्ने हो भने कर्णालीमा 95 जना नयाँ कोरोनाका सङ्क्रमित थपिनु भएको छ। अब बिहिबार 349 जनामा परीक्षण गर्दा 95 जनामा यो सङ्क्रमण पुष्टि भएको स्वास्थ्य सेवा निर्देशनालयले हामीले जानकारी दिएको छ। सबैभन्दा सङ्क्रमण बढी जुम्लामा र सुर्खेतमा नै भएको भन्ने छ। जस्तो सुर्खेत त योभन्दा अगाडि पनि एकपटक बाढीबाट प्रभावित भएको क्षेत्र हो र त्यहाँका ती बाढी पीडितहरूको बस्ती अहिले पनि पालमुनि भनेर धेरै समाचारहरू पनि आइरहेका छन्। यसपटकको विपदमा कर्णालीको त्यो सुर्खेतले केही क्षति बेहोर्नु पर्यो कि परेन? सुर्खेतमा अब यो पटक त्यति ठुलो वर्षा हिजो आज केही दिन यता 2-3 दिन यता त्यति ठुलो वर्षा भएको छैन र सामान्य दैवी प्रकोपको घटनामा अहिलेसम्म त्यस्तो कुनै क्षति भएको छैन। र तिरपालमा नि 2071 सालकै नागरिकहरू बसिरहेको अवस्था छ, उनीहरूको पुनर्वास भएको छैन। त्यो बाहेक नयाँ परिघटनाहरू भएको छैन। हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीका लागि धन्यवाद। धन्यवाद। सुर्खेत स्थित हाम्रा संवाददाता सुशील खड्का हामीसँग टेलिफोनमा संवाद गर्दै हुनुहुन्थ्यो। सुर्खेतमा पछिल्लो पटक भइरहेको विभिन्न गतिविधिका विषयमा जानकारी दिनुहुँदै, खास गरी सत्ता हस्तान्तरणको विषयले हिजो सामाजिक सञ्जालमा निकै चर्चा पाएपछि त्यसको वस्तुस्थितिका बारे बुझ्न हामीले उहाँसँग आज संवाद गऱ्यौँ। अन्य विषयमा पनि कुराकानी भयो। जिल्ला अपडेट बिट मार्नुपर्ने बेला भएको छ। जिल्ला अपडेट सँगसँगै मर्निङ मिक्सबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। भोलि बिहान फेरि फरक विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। नमस्कार।